नमस्कार, नेपाल टाइम्सको मर्निङ न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। आज गोवर्धन पूजा, आजको दिन प्राचीन कृषि कार्यमा संलग्न जीव गोरुको पूजा गर्ने चलन, आजैबाट नेपाल सम्बन्ध 1144 सुरु, नेवार समुदायले आज बेलुका आफ्नै शरीरलाई पुजेर महापूजा मनाउँदै। विक्रम सम्बत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्बत पनि उल्लेख गर्ने मन्त्री परिषदको निर्णय। मङ्गलबारदेखि सुरु भएको नेपाल सम्बत 1144 को शुभकामनासहित आजदेखि सरकारी कागजातमा विक्रम सम्बतसँगै नेपाल सम्बत पनि उल्लेख गरिने। आज विश्व मधुमेह दिवस, नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदै विश्वमा अहिले 46 करोड बढी मानिसमा यो रोग देखिएकोमा नेपालमा पनि 8% मानिसमा डायबिटिज भएको हुन सक्ने अनुमान। नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय। पछिल्लो समय नेपालमा सामाजिक सद्भाव बिथोल्ने गतिविधि भइरहेका कारण टिकटक बन्द गर्ने निर्णय गरिएको संचार मन्त्री रेखा शर्माको भनाई। समन्वय संचार मन्त्रालयले गर्ने सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणले गर्यो पत्राचार। 24 घण्टामा सबै ब्लक हुने प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको भनाई। सार्वजनिक पदमा रहेका व्यक्ति वा कर्मचारीहरूको साथबाट बरामद भएको जुनसुकै रकमलाई घुस भन्न नमिल्ने सर्वोच्च अदालतको ठहर। प्रमाण बिना कर्मचारी र सार्वजनिक व्यक्तिको साथबाट बरामद रकम घुस नै हो भने किटान गर्न नसकिने निष्कर्ष। चिकित्सा शिक्षा ऐन छिटै संशोधन गरिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। आफ्नै मुलुकमा चिकित्सक र नर्स बन्न धेरै रकम तिरेर विदेश जान नपर्ने अवस्था सिर्जना गरिने प्रतिबद्धता। अहिले मुलुकमा 48,000 नर्स र 5,000 चिकित्सक आवश्यक रहेको उल्लेख। पर्वतमा खेतीयोग्य जमिन बाँझो राख्ने प्रचलन बढ्दै बढ्दै गएको युवा शक्तिको पलायन, बाँदरको आतंक, भौगोलिक अवस्था, कृषिमा यान्त्रीकरणको अभाव लगायत कारण अहिले जिल्लामा 5,244 हेक्टर खेतीयोग्य जमिन बाँझो। दार्चुलाको खलङ्गामा रहेको भारतीय सीमा पुल खुल्ने समय 1 घण्टा छुट्याइयो। झोलुङ्गे पुल आजदेखि बिहान 6 बजे खुलेर बेलुका 6 बजे बन्द हुने। दिनहरू छोटो भएकाले पुल खुल्ने समय पनि 1 घण्टा छुट्याइएको उल्लेख। भारतको नयाँ दिल्लीमा वायुको गुणस्तर सूचक एयर क्वालिटी इन्डेक्स स्वास्थ्यका दृष्टिले खतरनाक अर्थात् 500 हाराहारी पुग्यो। दिवालीका दिन अत्यधिक पटाका पड्काइएका कारण पुनः अचानक प्रदूषणको मात्रा खतराको स्तरमा पुगेपछि कृत्रिम वर्षा गराउने तयारी। बेलायती प्रधानमन्त्री ऋषि सुनकद्वारा पूर्व प्रधानमन्त्री डेभिड क्यामरुनलाई विदेश मन्त्रीमा नियुक्त। यो सँगै पूर्व प्रधानमन्त्री क्यामरुन आश्चर्यजनक रूपमा अग्रपङ्क्तिको राजनीतिमा। जेम्स क्लेभरलीलाई गृहमन्त्रीमा नियुक्त। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारलाई आवश्यक जनशक्ति उत्पादन गर्न अब सरकारले व्यावसायिक प्रशिक्षण प्रतिष्ठान सञ्चालन गर्ने। यसअघि निजी स्तरबाट भइरहेका श्रमिकलाई सिप सिकाउने काम अब यो प्रतिष्ठानबाट हुने। इजरायलको निरन्तर आक्रमणसँगै गाजाका दुई ठूला अस्पताल अल सिफा र अल कुट्स बन्द। यसमा विश्व स्वास्थ्य संगठनद्वारा चिन्ता व्यक्त। बिरामीका साथै समय अगावै जन्मेका शिशुहरूले मृत्युवरण गर्नु परिरहेको दुखेसो व्यक्त। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।